हेलो एभ्रिवान, वेलकम टु डिजाइन 10। आजको यस भिडियोमा हामी फोर्स मेथडकै एउटा टपिक जुन कि इक्जाममा एकदमै धेरै सोधिराख्ने टपिक हो, 3 मोमेन्ट्स थ्योरम, त्यो चाहिँ आज डिस्कस गर्छौँ। र यसबाट पोसिबल कस्ता न्युमेरिकलहरू इक्जाममा सोधिन्छन् भन्ने न्युमेरिकल हामी फर्दर भिडियोजमा गर्दै जान्छौँ। आज हामी के बुझ्छौँ भने 3 मोमेन्ट थ्योरम के छ, के को लागि युज गरिन्छ र कसरी हामी एप्लाई गर्न सक्छौँ भन्ने कुरा हामी बुझ्छौँ। आज यसको डेरिभेसनतर्फ हामी जाँदैनौँ, यसको डेरिभेसन गर्नु पऱ्यो हामी अर्को भिडियोमा गरौँला। तर एक्जाम पोइन्ट अफ भ्यूले पनि त्यति धेरै इम्पोर्टेन्ट नभएकोले मैले डेरिभेसन अहिले स्किप गरेको छु। यसमा एउटा फर्मुला हामीसँग छ, त्यो फर्मुला कसरी युज गर्ने भन्ने कुरा हामी बुझ्छौँ र त्यसपछि हामी न्युमेरिकलतिर जान्छौँ अर्को भिडियोदेखि। ओके, सुरुमा के बुझौँ भने 3 मोमेन्ट्स थ्योरम हामीले के छ खासमा 3 मोमेन्ट थ्योरम भनेको हाम्रो फोर्स मेथडकै एउटा कन्टिन्युटी हो। अरू नयाँ कुरो यसमा केही पनि छैन, फोर्स मेथडमा गरे जस्तै हुने हो। तर ठ्याक्कै फोर्स मेथडमा गरे जसरी हामीले रिडन्डेन्ट सिस्टम मान्नुपर्ने, रिडन्डेन्ट कोअर्डिनेट सिस्टम मानिसकेपछि हरेक इन्डिभिजुअल सिस्टमलाई एनालाइज गर्नुपर्ने, स्मल m1 स्मल m2 स्मल m3 सिस्टमहरूलाई एनालाइज गरिकन त्यसपछि हामीले कम्प्याटिबिलिटी क्वेसन लेखेर बल्ल हामीले रियाक्सनहरू निकाल्थ्यौँ नि, त्यसरी हामीले गरिराख्नु पर्दैन। हामीले 3 मोमेन्ट थ्योरमको सल्युसन गर्दाखेरि हामीसँग एउटा जेनरल फर्मुला छ। फर्मुला हामीले कसरी ल्याएका छौँ भने हामीले पहिले फर्स्टमा पढिसकेको मोमेन्ट एरिया मेथड र कन्जुगेट बिम मेथडको युजबाट हामीले त्यो फर्मुला बनाएका छौँ। त्यो फर्मुला हामीले कन्टिन्युअस बिममा अप्लाई गर्छौँ। र कन्टिन्युअस बिम भनेको तपाईँलाई थाहा छ, कन्टिन्युअस बिम भनेको जस्तै मसँग मैले एउटा बिम बनाएको छु, यो बिममा मसँग दुईवटा सपोर्ट छन्, एन्ड सपोर्ट्सहरू छन्, ए र डी दुईवटा एन्ड सपोर्टहरू छन्। तर मलाई यदि इन्ड सपोर्टहरू मात्रै नभएर यदि मैले बिचमा पनि एउटा सपोर्ट थपिदिएँ, एउटा रोलार सपोर्ट यहाँ थपेँ र अर्को रोलार सपोर्ट मैले यहाँ थपेँ, यो बी पोइन्ट मैले नाम दिएँ, यसलाई मैले सी पोइन्ट नाम दिएँ भने यो जो मैले बिम बनाएको छु नि अहिले, यो बिमलाई मैले के भन्छु भने यो चाहिँ एउटा कन्टिन्युअस बिम बन्न गएको छ। सुरुमा मैले जुन ए र डी सपोर्टहरू मात्रै राखेर बिम बनाएको थिएँ नि, त्यो बिमलाई मैले एउटा सिम्पली सपोर्टेड बिम भन्न सक्थेँ भने अहिले मैले जुन बिम बनाइदिएँ त्यो बिमलाई मैले कन्टिन्युअस बिम भन्छु। यो बिममा कन्टिन्युअस रूपमा सपोर्टहरू छँदैछन्, एदेखि डीसम्म 4वटा सपोर्ट छन्, त्यही भएर मैले यो बिमलाई कन्टिन्युअस बिम भन्न सक्छु। अब मैले 3 मोमेन्ट थ्योरम युज गर्नुभन्दा पहिले मानौँ मैले यता फोर्स मेथड युज गर्न चाहन्थेँ भने मैले फोर्स मेथड युज गर्नलाई के गर्नु पर्थ्यो, यो पार्टिकुलर क्वेसनमा मैले दुईवटा रिडन्डेन्ट्स मान्नु पर्थ्यो। दुईवटा रिडन्डेन्ट रियाक्सनलाई मानिसकेपछि मैले क्यापिटल एमएल सिस्टम सल्भ गर्नु पर्थ्यो, स्मल m1 स्मल m2 सिस्टम, त्यसपछि डेल्टाको भ्यालुजहरू निकाल्नु पर्थ्यो, अनि कम्प्याटिबिलिटी क्वेसन बनाएर सल्भ गर्नु पर्थ्यो। तर हामीसँग 3 मोमेन्ट थ्योरम भइसकेपछि हामीले त्यति धेरै गरेर राख्नु पर्दैन। हामीसँग सिम्पल एनालाइसिसमा हामी जान्छौँ। त्यो एनालाइसिस गर्नलाई के चाहिन्छ त, एउटा फर्मुला छ हामीसँग। त्यो डेरिभेसनतिर हामी जाँदैनौँ, मैले भनिसकेँ। फर्मुला कस्तो छ भने मैले यहाँ फर्मुला देखाइरहेको छु। फर्मुला हेर्नुहोस्, यो फर्मुलामा के छ भने यहाँ हेर्नुहुन्छ भने तपाईँले एकदमै धेरै टर्म्सहरू छ नि फर्मुलामा। यो फर्मुलामा के टर्म छन् हामी एक एक गरी बुझ्दै जान्छौँ, ठिक छ। सो पहिलो टर्म हेरौँ। पहिलो टर्मले के भनेको छ भने m1 l1 अपन ei, ओके लेट्स से m1 l1 अपन e1 i1 भनेर भनेको छ। एउटा यो पोर्सनले मैले मार्क गर्छु एकछिन है। मैले के गर्छु भने सुरुमा यो पोर्सनलाई अलि मार्क गरेर देखाउँछु तपाईँलाई, l1 अपन ei1 लाई। त्यस्तै गरी अर्को पोर्सन छ यहाँनिर छ l2 अपन ei2। ओके, अर्को पोर्सन के छ भने यो m1 भन्ने चिज के हो, यो m2 भन्ने चिज के हो, यो m3 भन्ने चिज के हो, हामी यो कुराहरू सुरुमा बुझ्छौँ। यो बुझिसकेपछि त्यसपछि हामी यताको टर्ममा जाउँला। ओके, सो हामीसँग 3वटा मोमेन्टको भ्यालु छ, एउटा m1 छ, एउटा m2 भनेर लेखा छ, अर्को m3 भनेर 3वटा मोमेन्टको भ्यालु लेखेको रहेछ। 3वटा मोमेन्टहरू के छन् भन्ने कुरो बुझौँ। अर्को भनेपछि l1 छ, l2 छ, l1 सँगै एउटा ei1 भनेर छ, e1 i1 भनेर दिएको छ, अर्को भने e2 i2 भनेर दिएको छ। अब यी टर्महरू के छन् भने हामी बुझ्छौँ। ओके, सो एक्जाम्पल लिउँ। हामीसँग पहिले बनाएको मेरो जुन सिस्टम हो, यो कन्टिन्युअस बिम मैले जुन बनाएको छु, यो पार्टिकुलर कन्टिन्युअस बिमलाई नै हेर्ने हो भने पनि हामी के हेर्न सक्छौँ यहाँ भन्दाखेरि कलर चेन्ज गर्नु। जस्तै मैले के हेर्न सक्छु भने यो एउटा कन्टिन्युअस बिम छ, मैले के लाउनु पर्ने छ, 3 मोमेन्ट थ्योरम लाउनु पर्ने छ। 3 मोमेन्ट थ्योरम लाउनु मैले सल्भ के गर्छु त, मैले 3 मोमेन्ट थ्योरम पहिले पनि भनिसकेँ, फोर्स मेथडकै एउटा एक्सप्यान्डेड अथवा एउटा मोडिफाइड फर्म हो। अब यो गर्दाखेरि खास गरी फोर्स मेथडमा हामीले रिडन्डेन्ट मान्दाखेरि हामीले यो पार्टिकुलर केसकै नै कुरा गरौँ भने यसमा रिडन्डेन्ट मान्दाखेरि मैले रियाक्सनलाई रिडन्डेन्ट मान्नु पर्थ्यो। मैले यहाँको रियाक्सनलाई एउटा रिडन्डेन्ट, यहाँकोलाई अर्को रिडन्डेन्ट कोअर्डिनेट मान्न सक्थेँ। यसलाई 1 कोअर्डिनेट मान्थेँ, यसलाई 2 कोअर्डिनेट मानेर मैले गर्न सक्थेँ। त्यो मैले फोर्स मेथडमा गर्दाखेरि त्यसरी गर्नुपर्ने हुन्थ्यो। तर अहिले हामीले के गर्छौँ भने हामीले जब यो 3 मोमेन्ट थ्योरमबाट क्याल्कुलेट गर्छौँ अनि क्याल्कुलेट गरेर आउने भ्यालु जुन हुन्छ त्यो भ्यालु भनेको फोर्सको हुँदैन, त्यो भ्यालु भनेको मोमेन्टको हुन्छ। अब त्यो मोमेन्टकै भ्यालु आउँछ, त्यही भएर हामीले के गर्छौँ भने यो मोमेन्टकै फर्ममा भ्यालु आउँछ। जस्तै
कुन कुन मोमेन्टहरू अननोन छन् भन्ने कुरा हामीले सुरुमा जान्नु पऱ्यो। हामीले फोर्स मेथडकै एप्लिकेसनबाट 3 मोमेन्ट थ्योरम बनाएका छौँ। 3 मोमेन्ट थ्योरम युज गरेर हामीले निकाल्ने भ्यालुजहरू मोमेन्टको भ्यालुजहरू हुन्छ। त्यो मोमेन्टहरू के को भ्यालुजहरू हो, जस्तै यो बीमको कुरा गरौँ भने, यो पार्टिकुलर बीमको कुरा गर्ने हो भने यो बीममा कुन कुन मोमेन्टहरू अननोन छन् तपाईँ एकचोटि सोच्नुहोस्। तपाईँसँग मोमेन्ट एट ए कसैले सोध्यो भने कति छ मोमेन्ट एट ए, तपाईँले सिधै भन्न सक्नुहुन्छ मोमेन्ट एट ए भनेको मोमेन्ट एट डीसँग बराबर छ र दुईटै मोमेन्टको भ्यालु 0 छ भन्ने कुरा तपाईँले मजाले भन्न सक्नुहुन्छ। यसमा कुनै डाउट छ छैन। दुईटै सिम्पल सपोर्टहरू छन्, दुईटै सिम्पल सपोर्ट एन्डमा छन्, कुनैमा पनि मोमेन्ट आउँदैन। तपाईँले यतिकै पनि हेर्न सक्नुहुन्छ, यतातिर हेर्ने हो भने अथवा यतातिर हेर्ने हो भने कतैतिर न यतातिर न त यतातिर नै कुनै फोर्स छ, त्यसैले गर्दाखेरि कुनै मोमेन्ट आउने कुरै हुँदैन। ए र डी सपोर्टमा कुनै पनि मोमेन्ट आउँदैन। मोमेन्ट कहाँ कहाँ आउँछ, बी सपोर्टमा आउँछ र सी सपोर्टमा आउँछ। अब तपाईँसँग दुईवटा अननोन भयो, एउटा के त मोमेन्ट एट बी अननोन हुने भयो। म यी कुराहरूले अननेसेसरी कुराहरूले यहाँबाट मिलेर हटाइदिन्छु। तपाईँसँग अननोन कतिवटा हुने भयो भने एउटा मोमेन्ट एट सी अननोन हुने भयो, ठिक छ। यो फर्मुला म एक्सप्लेन गर्छु अहिले। ओके, सो तपाईँसँग एउटा अननोन भनेको मोमेन्ट एट बी हुने भयो, एउटा अननोन भनेको मोमेन्ट एट बी छ, अर्को अननोन भनेको मोमेन्ट एट सी छ। तपाईँसँग दुईवटा अननोन हुने भयो। अब तपाईँले यी दुईवटा मोमेन्टकै लागि 3 मोमेन्ट थ्योरम युज गर्नुहुन्छ। कसरी गर्नुहुन्छ भन्ने कुरो हेरौँ अब। ओके, सो के गर्नुहुन्छ तपाईँले सुरुमा, जस्तै मैले एबिसी भनेर बिम बनाएको छु नि त। अब यो एबिसी बिमलाई तपाईँले सुरुमा मोमेन्ट एउटा बी चाहिन्छ, एउटा मोमेन्ट एट सी चाहिन्छ। म सुरुमा मोमेन्ट बीको लागि काम गर्छु। मोमेन्ट एट बीको लागि काम गर्दाखेरि मैले के गर्नुपर्ने हुन्छ भने, म तपाईँलाई यो क्वेसन देखिने गरी बनाउँछु। यहाँ पनि एउटा कतै एउटा रियाक्सन छ भने, एउटा कुनै लोड छ भनेर मानौँ न, यो ठाउँमा पनि एउटा लोड छ। ओके, जे होस्, हामी के गर्छौँ भने बिम बनाउँछौँ, दुईवटा सिम्पल बिम बनाउँछौँ, दुईवटा सिम्पली सपोर्टेड बिम बनाउँछौँ। सुरुमा एमबीको लागि बनाऊ। एमबीबाट बनाउँदाखेरि एउटा सिम्पली सपोर्टेड बिम यसरी बनाउँछु, एउटा सिम्पली सपोर्टेड बिम यसरी बनाउँछु। मैले दुईटै सिम्पली सपोर्टेड बिम छन्, मैले यसरी देखाइदिएँ। दुईटै सिम्पली सपोर्टेड बिम छन्, ठिक छ। मैले एबीलाई एउटा बिम माने सिम्पली सपोर्टेड र अर्को मैले बीसीलाई मैले अर्को सिम्पली सपोर्टेड बिम माने, ठिक छ। म के गर्छु भने एबी र बीसी सिम्पली सपोर्टेड बिमहरूमा कति कति लोड छन्, ती लोडहरूलाई मैले जस्ताको त्यस्तै राखिदिन्छु। यहाँ लोड आउने भयो। ओके, त्यस्तै गरी यहाँ पनि कति लोड छ, ती लोडलाई मैले यतै राखिदिन्छु। ए र बी, एबी पोर्सनमा कति लोड, बीसी पोर्सनमा कति लोड, त्यसलाई मैले सेपरेटली राखिदिएँ इच पोर्सनमा। ओके, अब यी दुईवटा जुन मसँग सिम्पली सपोर्टेड बिम बनिसके, यी दुईवटा सिम्पली सपोर्टेड बिमको जुन लेन्थ छ त्यो लेन्थ L1 L2 हुने भयो। यसको इआईलाई मैले E1 I1 भने र यसको इआईलाई मैले E2 I2 भनेर सिम्बलाइज गरेँ। बुझिन्छ, ठिक छ। L1 E1 I1 L2 र E2 I2 भनेर मैले दुईवटा लेखिसकेँ। तपाईँले यसमा आउने जुन टर्म छन्, यो फर्मुलामा आउने त्यो टर्महरू बुझिरहनु भएको छ। एउटा टर्म तपाईँले के बुझिसक्नुभयो भने L1 भनेको के छ, E1 I1 भनेको के छ, त्यस्तै गरी L2 भनेको के छ, E2 I2 भन्ने के छ भन्ने कुरो बुझिसक्नुभयो, ठिक छ। अब यी सिम्पली सपोर्टेड बिम बनाइसकेपछि मेरो यहाँ एउटा मोमेन्ट आउँछ, एउटा यहाँ मोमेन्ट आउँछ। त्यस्तै गरी यो पोर्सनको लागि हेर्ने हो भने पनि यहाँ मोमेन्ट र यहाँ मोमेन्ट आउँछ। अब यी जुन 4वटा मोमेन्ट मैले लेखेको छु, त्यो मैले यहाँको मोमेन्टलाई M1 भनेर भन्छु, यहाँ आउने मोमेन्टलाई मैले M2 भनेर भन्छु। त्यही मोमेन्ट यो बी पोइन्टमा यता पनि ट्रान्सफर भएर आउँछ M2 भन्ने मोमेन्ट। यहाँको मोमेन्टलाई मैले M3 भनेर भन्छु, ठिक छ। सो मसँग हुने जुन मोमेन्टहरू छन्, त्यो M1 मोमेन्ट भनेको के हो, यो फर्मुलामा युज हुने M1 मोमेन्ट भनेको के हो, M2 मोमेन्ट भनेको के हो, एकछिन है, सरी। सो M2 मोमेन्ट भनेको के हो, त्यस्तै गरी M3 मोमेन्ट भनेको के हो भन्ने कुरो तपाईँले बुझिसक्नुभयो। त्यसै गरी L1 L2 E1 I1 E2 I2 भन्ने सबै टर्महरू तपाईँले बुझिसक्नुभयो। फर्मुलामा आउने यी टर्महरू तपाईँले बुझिसक्नुभयो। त्यो के हो भने हामीले कुनै पनि पोइन्ट, जुन पोइन्टमा हामीलाई मोमेन्ट अननोन छ, जस्तै मेरो बी पोइन्टमा बी सपोर्टमा मोमेन्ट अननोन थियो, मैले बी सपोर्टबाट दुई पार्टमा टुक्राएँ। एकतिर लेफ्टको पोर्सन, अर्कोतिर राइटको पोर्सन, त्यो दुईवटा मैले बिम बनाएँ सिम्पली सपोर्टेड बिम। त्यो दुईवटा सिम्पली सपोर्टेड बिम बनाइसकेपछि मैले के गर्नु पऱ्यो भने ती दुईवटा सिम्पली सपोर्टेड बिमको मोमेन्टहरूलाई, त्यो एन्डमा आउने मोमेन्ट्सहरूलाई मैले M1 M2 M3 भनेर सिग्निफाई गरेँ। र त्यो जुन दुईवटा मैले पोर्सन बनाएँ त्यसको लेन्थलाई L1 L2 EI-लाई E1 I1 र E2 I2 भनेर मैले सिग्निफाई गरेँ। त्यो कुरो बुझिन्छ, ठिक छ। अब यति सिग्निफाई गरेर हामी के गर्छौँ भने यी जुन दुईवटा मैले बिम बनाएको छु नि, एबी र बीसीको पोर्सन, त्यो दुईवटा बिमको कन्जुगेट बिम बनाउँछु। सिम्पली सपोर्टेड बिम छन्, त्यसैले यसको कन्जुगेट बिम बनाउँदाखेरि पनि सिम्पली सपोर्टेड बिम नै बनेर जान्छ। र त्यो बिमको, पुरानो बिमको, यो बिमको जुन M/EI डायग्राम थियो, त्यो यहाँ लोड बनेर जान्छ। खास गरी M/EI डायग्रामले लोड बनाउनु पर्ने हो। यहाँको पनि यो पोर्सनमा पनि हेर्ने हो भने यो पोर्सनको पनि जुन यहाँको पनि M/EI डायग्राम बन्छ, त्यसलाई यहाँ लोड बनाउनु पर्ने हुन्छ हामीले।
त्यो हामी के गर्छौँ भने खास गरी हामीले जुन फर्मुला बनाएका छौँ नि त्यो फर्मुला हामीले त्यसै गरी बनाएका छौँ कि हामी बेन्डिङ मोमेन्ट डायग्राम मात्र युज गर्छौँ। हामी यहाँ बेन्डिङ मोमेन्ट डायग्राम, यहाँ पनि बेन्डिङ मोमेन्ट डायग्राम जुन बन्छ त्यो बेन्डिङ मोमेन्ट डायग्राम मात्र युज गर्छौँ। हामी कन्जुगेट बिम बनाउँदाखेरि एम बाई इआई डायग्राम हामीले इआईले डिभाइड गरिराख्नु पर्दैन। हामीले इआईले डिभाइड गरिकनै यो फर्मुला जुन बनाएका छौँ यो फर्मुला बनाइसकेका छौँ। त्यसैले गर्दाखेरि हामी जब कन्जुगेट बिम बनाउँछौँ नि त्यो कन्जुगेट बिम बनाउँदाखेरि हामीले इआईले डिभाइड गरिराख्नु पर्दैन बेन्डिङ मोमेन्ट डायग्रामलाई। कुरो क्लियर छ? हामी यो कुरो अझै न्युमेरिकल गर्दाखेरि अझै क्लारिफाई गर्छौँ। अहिले के बुझौँ भने हामीले यो जुन गिभन सिस्टम छ एबी भन्ने जुन मैले बिम बनाएको छु, ए र बी भन्ने जुन बिम बनाएको छु, त्यसै गरी बी र सी भन्ने जुन बिम बनाएको छु, त्यो यो जुन मैले बनाएको बिम छ त्यो बिमको लोडिङ अनुसार मैले यहाँ बेन्डिङ मोमेन्ट डायग्राम बनाउँछु। त्यो बेन्डिङ मोमेन्ट डायग्रामलाई कन्जुगेट बिममा लोड बनाएर थपिदिन्छु। तर मैले बेन्डिङ मोमेन्ट डायग्रामले मात्रै थप्छु, मैले एम बाई इआई डायग्राम बनाइराख्नु पर्दैन, इआईले डिभाइड गरिराख्नु पर्दैन भन्ने कुरो तपाईँले बुझ्नुभयो। ठिक छ। अब अहिलेको केसमा हेर्ने हो भने यो जुन युडिएल छ, यो गिभन युडिएल यो अलिकति फोहोरी जस्तो भयो। ओके, म यसलाई अलिअलि इरेज गरिदिन्छु। ओके, सो अहिलेको केसमा हेर्ने हो भने दुईवटै ठाउँमा हेर्ने हो भने यो मैले यो जुन बेन्डिङ मोमेन्ट डायग्राम बनाएँ यो बेन्डिङ मोमेन्ट डायग्राम मैले मिस्टेक बनाएको रहेछु। खासमा मेरो बेन्डिङ मोमेन्ट डायग्राम बन्ने यस्तो खालको बेन्डिङ मोमेन्ट डायग्राम बन्ला किनभने यो हामीसँग एउटा पोइन्ट लोड छ। यो पोइन्ट लोड भएकोले यस्तो बेन्डिङ मोमेन्ट डायग्राम बन्छ। जबकि यहाँतिर युडिएल छ, यो युडिएलले गर्दाखेरि बेन्डिङ मोमेन्ट डायग्राम यस्तै बन्छ जस्तो मैले बनाएको छु त्यस्तै बन्न आउँछ। अब तपाईँले यो बेन्डिङ मोमेन्ट डायग्राम कसरी बनाउने भन्ने कुरो जान्नुपर्छ। बेन्डिङ मोमेन्ट डायग्राम सिम्पली स्क्वायर बिमको लागि कसरी बन्छ, होइन युडिएलको लागि कसरी बन्छ, युडिएलको लागि कसरी बन्छ भन्ने कुरा हामी फेरि पनि गरौँला। बरु नेक्स्ट भिडियोमा त्यो कुरो पनि म एक्सप्लेन गरौँला। तर अहिले तपाईँले के जान्नु पऱ्यो भने तपाईँले कन्जुगेट बिम बनाउनुहुन्छ, कन्जुगेट बिममा तपाईँले यो जुन बेन्डिङ मोमेन्ट छ त्यो बेन्डिङ मोमेन्टलाई लोड बनाएर राखिदिनुहुन्छ। अब यति भइसकेपछि दुईवटा तपाईँले लोड बनाएर राखिदिनु भयो। राखिसकेपछि अब फर्मुलाको अर्को पोर्सन हेरौँ। जस्तै मैले हेर्छु A1 भनेको के हो, त्यसपछि A1 ड्यास भनेको के हो, होइन L1 EI1हरू त बुझिसक्नु भएको छ, L2 EI2हरू बुझिसक्नु भएको छ। त्यसपछि A2 भनेको के हो, B2 ड्यास भनेको के हो, त्यस्तै गरी यहाँ H1 भनेको के हो, H3 भनेको के हामी बुझ्छौँ। ओके, सो यो जुन मैले कन्जुगेट बिम बनाइसकेको छु यो कन्जुगेट बिमको एउटा एरिया हुन्छ। यो जुन यो बेन्डिङ मोमेन्ट छ डायग्राम, यो डायग्रामको एउटा एरिया यहाँ हुन्छ, अर्को डायग्रामको एरिया A2 भनेर यहाँ हुन्छ। एउटा डायग्रामको A1 एरिया, अर्को डायग्रामको A2 एरिया भनेर छँदैछ। त्यही A1 र A2 मैले फर्मुलामा राखेको छु। ठिक छ। त्यस्तै गरी यो जुन बेन्डिङ मोमेन्ट डायग्राम मैले लोडको रूपमा प्लेस गरेको छु त्यसको यो एन्डबाट यतातिरको एन्डबाट कतै गएर सेन्ट्रोइड पर्छ। त्यो सेन्ट्रोइडलाई मैले ए ड्यासले डिनोट गर्छु। अर्को यो बेन्डिङ मोमेन्टको लागि यताबाट कतै गएर सेन्ट्रोइड पर्छ त्यसलाई मैले बी ड्यासले डिनोट गर्छु। बुझिन्छ कुरो? लेफ्टतिरबाट यो पोर्सनलाई हेर्ने हो भने मसँग दुईवटा पोर्सन छ। कुनै पनि पोइन्टमा मैले बस्दाखेरि दुईवटा बनाउनु पर्ने हुन्छ, एउटा लेफ्टतिर एउटा राइटतिर। जस्तै बी पोइन्टमा मैले बसेँ भने एउटा लेफ्टतिर सिम्पली सपोर्टेड बिम मान्नु पऱ्यो, अर्को राइटतिर सिम्पली सपोर्टेड बिम मान्नु पऱ्यो। मैले यतातिरको सिम्पली सपोर्टेड बिम हेर्दाखेरि मैले के हेर्नुपर्छ भने यो कुनाबाट कति टाढा गएर सेन्ट्रोइड छ। त्यस्तै गरी मैले यो पोर्सनलाई हेर्ने हो भने म के हेर्छु भने यो एन्डबाट कति यतातिर आएर सेन्ट्रोइड छ भन्ने कुरा हेर्छु। त्यो भ्यालुजहरूले मैले ए ड्यास र बी ड्यासले डिनोट गर्छु। यी भ्यालुजहरूले कहिलेकाहीँ बुकहरूमा हेर्दाखेरि x1 र x2 ले पनि डिनोट गरेको पाइन्छ। त्यही भएर त्यसमा कन्फ्युज नहुनु होला। यो जुन फर्मुला छ नि यो फर्मुलाले नै कुनै बुकहरूले कस्तो गरेका हुन्छन् भने यी फर्मुलालाई नै कुनै बुकहरूले यहाँ ए ड्यास र बी ड्यास छ नि, ए ड्यास र बी ड्यासलाई x1 ड्यास र x2 ड्यास अथवा x1 र x2 मात्र लेखेको पनि पाइन्छ। 6A1 x1 त्यहाँ 6A2 x2 भनेर लेखेको पाइन्छ। ठिक छ, त्यसमा कन्फ्युज नहुनु होला। यो जुन दुईवटा टर्म छ नि हामीसँग दुईवटा टर्महरू जुनलाई मैले इक्वेसनको लेफ्ट साइडतिर लेखेको छु त्यही दुईवटा टर्मलाई मैले उतातिर पठाइदिएँ भने इक्वेसनको राइटतिर जाँदाखेरि माइनस साइन हुन्छ, होइन? बुकहरूमा फर्मुला लेख्दाखेरि त्यसरी पनि लेखेको हुन्छ। त्यसमा पनि कन्फ्युज नहुनु होला। ठिक छ, हामीले के बुझ्यौँ भने M1 भनेको के हो, M2 भनेको के हो, L1 E1 I1 भनेको के हो, सबै कुरो बुझ्यौँ। त्यस्तै गरी ए एरिया जुन क्यापिटल ए छ त्यो भनेको के हो, क्यापिटल ए भनेको के हो र स्मल ए र बी बार भनेको के हुन् भन्ने कुरा हामीले सबै बुझिसक्यौँ। यति कुरो बुझिसकेपछि अर्को टर्म हेरौँ जुन टर्मलाई मैले भनेको छु H1 र H3 भन्ने दुईवटा टर्म लेखेको छु नि मैले। त्यो H1 र H3 टर्म भनेको के हो, खास गरी त्यो टर्म हामी न्युमेरिकल गर्दाखेरि पनि बुझ्दा हुन्छ। त्यो टर्महरू के छन् भने हाम्रो यो जुन मैले बिम बनाएको थिएँ, यो जुन मैले बिम बनाएको छु यो बिममा त मैले लोड राखिदिएछु। लोड राखिसकेपछि मेरो बेन्डिङ मोमेन्ट डायग्राम यसो कसो बन्छ होइन त। ओके, मेरो यो जुन बिम छ नि यो बिममा मेरो बी सपोर्ट यदि सेटल भयो, मानौँ न सर्टेन सेटलमेन्ट बी सपोर्टमा छ, ए र सी सपोर्टहरू सेटल भइरहेको छैनन् तर बी सपोर्ट सेटल भइरहेछ भने मैले के गर्नुपर्छ, H1 र H2 टर्महरू अथवा H1 र H3 टर्म जुन लेखेको छु मैले इक्वेसनमा ती H1 र H3 टर्महरू
लाई ल्याउनु पर्ने हुन्छ कन्टेक्स्टमा। होइन यदि कुनै सपोर्टको सेटलमेन्टको कुरो गरेको छैन भने हामीले H1 र S3 टर्महरू यहाँ इग्नोर गर्नुपर्ने हुन्छ। यो टर्मै रिमुभ भएर जान्छ, यो टर्मै हराएर जान्छ। जेनरली क्वेसनमा यो टर्म नआउने गरी क्वेसन हुन्छ, हामीसँग कुनै पनि सपोर्टको सेटलमेन्टको कुरो गरे हुँदैन। त्यसैले जेनरल फर्मुला हामीले यति मात्र युज गर्छौँ। यो युज गर्दाखेरि पनि हाम्रो यो जुन दुईवटा टर्म छन् नि, यी दुईवटा टर्मलाई हामी राइट ह्यान्ड साइडतिर पठाएर फर्मुला बनाउँछौँ अनि युज गर्छौँ। सिम्पल हो, केही पनि छैन। भनेपछि तपाईँले के बुझ्नुभयो भने एमबीको लागि तपाईँले दुईवटा सिम्पली सपोर्टेड बिम बनाउनु भयो, यति धेरै एनालाइसिस गर्नुभयो, यति धेरै यो सबै एरिया 1 x1हरू राख्नुभयो। त्यो राखिसकेपछि तपाईँले सबै भ्यालुजहरूलाई L1लाई EI लाई त्यस्तै गरी L2 र EI लाई त्यसकै करेस्पोन्डिङ E2 I2लाई मैले भन्न खोजेको L1लाई E1 I1 लाई त्यस्तै गरी L2 लाई E2 I2 लाई र अर्को भनेको A अनि Xहरूलाई सबैलाई तपाईँले यही इक्वेसनमा ल्याएर राख्नुहुन्छ भने तपाईँले एउटा इक्वेसन के को फर्ममा पाउनुहुन्छ भने यो M1 M2 र M3 जुन तीनटा अननोन छ नि तिनीहरूको फर्ममा तपाईँले एउटा इक्वेसन पाउनुहुन्छ M1 M2 M3 हो। एउटा इक्वेसन त्यहाँबाट पाउनुभयो। त्यसपछि तपाईँ के गर्नुहुन्छ भने फेरि पनि सी सपोर्टको लागि पनि के गर्नुहुन्छ भने एउटा सिडी पोर्सन बनाउनुहुन्छ, एउटा बीसी पोर्सन बनाउनुहुन्छ। यो बीसी र सिडी पोर्सनबाट फेरि पनि त्यही एनालाइसिस गरेर त्यसकै कन्जुगेट बिम बनाएर त्यसमा बेन्डिङ मोमेन्टको लोड थपेर अनि त्यसपछि फेरि पनि तपाईँले त्यसको पनि एरिया निकाल्नु पऱ्यो, त्यसको सेन्ट्रोइड कति ठाउँमा लागेको छ भन्ने कुरो निकाल्नुपर्छ। A1 X1 को भ्यालुजहरू अथवा A1 अनि A ड्यास र B ड्यासको भ्यालुजहरू निकाल्नुपर्छ। त्यस्तै गरी लेन्थ कति छ, EI कति छ भन्ने कुराहरू सबै निकालेर फेरि पनि तपाईँ यही इक्वेसनमा जानुहुन्छ। यो इक्वेसनमा गइसकेपछि तपाईँले फेरि पनि एउटा इक्वेसन पाउनुहुन्छ। त्यति बेला तपाईँले पाउने इक्वेसन के को फर्ममा हुन्छ भने फेरि पनि M1 M2 र M3 को फर्ममा हुन्छ। तर त्यति बेला आउने जुन M1 M2 र M3 का भ्यालुजहरू छन् नि ती M1 M2 र M3 का भ्यालुजहरू के हुन्छन् भने M1 भनेको यो ठाउँको डिनोट गरिरहेछ, M2 ले यो ठाउँको डिनोट गरिरहेको हुन्छ र M3 ले यो ठाउँको भ्यालुलाई डिनोट गरिरहेको हुन्छ। ठिक छ। सो तपाईँले सुरुमा बनाउने जुन इक्वेसन थियो त्यो इक्वेसनमा M1 M2 र M3 ले M1 ले MA लाई डिनोट गरिरहेको थियो सुरुको केसमा। B को लागि जब तपाईँले लेख्नुभयो नि त्यति बेला तपाईँको M1 ले MA लाई डिनोट गरिरहेको थियो, M2 ले MB लाई डिनोट गरिरहेको थियो, M3 ले MC लाई डिनोट गरिरहेको थियो। अहिलेको केसमा M1 ले MB लाई डिनोट गर्छ। जब तपाईँले सी सपोर्टको लागि बनाउनुहुन्छ BC ले एउटा सिम्पली सपोर्टेड बिम र C ले अर्को सिम्पली सपोर्टेड बिम, त्यति बेला M1 ले MB लाई डिनोट गर्छ, M2 ले MC लाई डिनोट गर्छ, M3 ले MD लाई डिनोट गर्छ। अब तपाईँले ती सबै दुईवटा इक्वेसन जुन बनाउनु भएको छ त्यो दुईवटा इक्वेसनलाई सल्भ गरेर तपाईँले मोमेन्टहरू जुन अननोन छ त्यो निकाल्न सक्नुहुन्छ। अहिलेको केसमा हेर्ने हो भने MD को भ्यालु र MA को भ्यालु दुईटै 0 हुन जान्छ। तपाईँको पहिलो इक्वेसन र सेकेन्ड इक्वेसनमा दुईवटा मात्र भेरिएबल बच्छन् MB र MC। ती MB र MC को भ्यालु तपाईँले निकाल्न सक्नुहुन्छ दुईवटा इक्वेसनबाट र थस हामीले के गर्छौँ भने थ्री मोमेन्ट थ्योरमबाट सल्युसन गर्छौँ। तपाईँले थ्री मोमेन्ट थ्योरमबाट कसरी सल्युसन गर्ने भन्ने एउटा स्पेसिफिकली न्युमेरिकल गरेरै म तपाईँहरूको लागि ल्याउने छु। तपाईँले अहिले आजको यो क्लासबाट के बुझ्न सक्नु पऱ्यो भने यो जुन तपाईँले इक्वेसन छ यो इक्वेसनमा आउने जुन टर्महरू छन् ती टर्महरू के छन् भन्ने कुरा हामी गर्छौँ। त्यो कुरा हामीले बुझिसक्यौँ, त्यो कुरा तपाईँले जान्नु पऱ्यो। र एनालाइसिस गर्दाखेरि के कसरी गरिन्छ भने त्यो बेसिक एउटा प्रोसिजर मैले तपाईँहरूले बताएँ। त्यो प्रोसिजर हामी फेरि पनि डिटेलमै अर्को न्युमेरिकलमा गरिहाल्छौँ। आजलाई चाहिँ यति गरौँ। यो थ्री मोमेन्ट थ्योरमको यो इक्वेसन तपाईँले नोट गर्नु होला अथवा तपाईँको किताबमा भएको स्पेसिफिक वेमा लेखेको पनि तपाईँले लेख्न पाउनुभयो, त्यसमा समस्या भएन। टर्महरू चाहिँ छुट्याउनु भएन। यो दुईवटा टर्म चाहिँ हामी न्युमेरिकलमै गर्छौँ भनेर छोडेका छौँ हामीले। यी टर्महरू के छन्, सेटलमेन्टको केसमा आउँछ भन्ने कुरा मैले भनिसकेको छु। त्यही भएर टर्महरू कसरी के गर्ने कसरी डिल गर्ने भन्ने हामी न्युमेरिकलमै गर्छौँ। ओके, सो आजलाई चाहिँ यति गरौँ। हामी यसको न्युमेरिकल ल्याएर अर्को भिडियोमा डिस्कस गर्छौँ। ओके, गुड बाई।